के गर्न खोजेका हुन् त घर धनीले भन्ने विषयमा अवश्य हामी प्रत्यक्ष तपाईले दृश्यमा देखाइरहेका छौ त उहाँको ताला लागेको थियो भने उहाँले त्यसैमा ताला लगाएको भए ती लिगलाइज हुन्थ्यो तर इलिगल रूपमा जसरी उहाँको ताला तोडेर आफ्नो ताला लगाउनु भनेको त्यहाँ भित्रका सामग्रीको मैले कति हो तपाईको मूल्याङ्कन लगभग के थियो भने अनि त्यहाँको मान्छे पनि अलिकति एकलौटी लाग्ने एउटा जस्तै एकदमै एकपटी लाग्ने अनि एउटा मान्छे कमजोर मान्छे छ भने त्यही माथि लगभग तपाईको रूम भित्रको सम्पूर्ण सामग्री जोरजाम गर्दा त्यसको मूल्य कति जति हुन्थ्यो होला अब नागरिक त हामी बुढाबुढीको उसैले लिएको छ पुलिस हुँदै मैले हिजो उहाँहरू सरहरूसँगै भनेको हो मैले बिहानै नमस्कार म अन्जु पन्त यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला थ्याङ्क यू भेरी मच विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन दुई सन्तान लिएर यो परिवार बसिरहेको यहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ आखिरी यो महामारीमा एक दोस्रालाई सपोर्ट गर्नुको साटो यसरी बिचल्ली बनाएर के गर्न खोजेका हुन् त घर धनीले भन्ने विषयमा अवश्य हामी प्रत्यक्ष तपाईँलाई दृश्यमा देखाइरहेका छौँ पीडितका गुनासोहरू स्पष्ट यस रिपोर्टमा पेस गर्न चाहन्छु नमस्ते हजुर नमस्कार हजुरको शुभ नाम मेरो नाम अमरबहादुर थामी अमर बहादुर थामी घर कहाँ हजुरको मेरो पहिला दोलखा हो अहिले सरलाई तपाईँको घर चाहिँ सरलाई हजुर पहिला चाहिँ दोर्खा पुरानो यहाँ काठमाडौँमा बसोबास गर्दा गर्दै घर धनीले तपाईँको घरमा ताला लगाइदिएको गुनासो खोज्नु कहाँ जानुभएको थियो र तपाईँको घरमा ताला लगाइयो म चाहिँ बाहिर गएको थिएँ काममा काममा गएको थिएँ म चाहिँ मेरो धान परिवार थियो कोठैमा थिएँ कोठैमा हुनुहुन्थ्यो यी दुई सन्तान र तपाईँको श्रीमती कोठैमा कोठैमा चाहिँ यो पानी लिनु गएको बच्चाहरू सुतेको थिएँ हजुर पानी लिनु जाँदाखेरि बच्चाहरूलाई उठाएर बाहिर निकालेर ताला लगाएँ कुटपिट पनि गरियो कि छैन कसले कसले चाहिँ ताला लगाइदिनु घरपेटी साहु घरपेटी साहु के नाम हो उहाँको नाउँ त होइन बुद्ध माया बुद्ध माया कि होइन बुद्ध माया तामाङ तपाईँ बसेको घर धनीले चाहिँ तपाईँको कोठामा ताला लगाइदिनु तपाईँको रुम र तपाईँ जहाँ बसोबास गर्नुहुन्छ बासस्थान र तपाईँ काम गर्ने दुरी चाहिँ कति टाढा थियो मेरो काम गर्ने दुरी त निकै टाढा थियो उहाँ उता सुन्दाखानतिर सुन्दाखानी है एक दिनमा कति कमाउनु हुन्थ्यो यो परिवारलाई म सिहारेर बस्नु भएको छ एक दिनमा को कमाइ कति तपाईँ हजार बाह्र सय हजार बाह्र सय कहिले पन्ध्र सय हुन्थ्यो भारी बोक्नु पर्दछ बालु बोक्ने सकेको बेलामा त पन्ध्र सय कमाउँछ नसकेको बेलामा हजार आठ सय हजार बाह्र सय त्यही दिनको कमाइ यति नै हुन्छ भन्ने फिक्स छैन जस्तो काम त्यस्तै कमाइ हजुर भने बाबु कति वर्षका भए यो यो बाह्रमा लागेको छ यो पर्सि चौबिस असो चौबिस गते पढ्दैछन् बाबु नानीहरू हजुर पढाएर यसपालि टुमा जानुपर्ने हजुर यी बन्द भएको सर अब के यसपालि टुमा जानुपर्ने थियो म पनि श्रीमतीको नाम के हो मेरो श्रीमतीको सीता थामी सीता थामी बाबुहरूको कृष्ण थामी गोपी थामी हजुर कति वर्ष हो म छप्पन्न वर्ष छप्पन्न श्रीमती श्रीमती यो चालिस त्रिचालिस वर्ष त्रिचालिस वर्ष हुनुभयो जुन दिन तपाईँलाई निकालिसकेपछि गुहार मान्नु भएन छेउछाउमा कि मलाई यसरी घर धनीले नै निकाला गरिदिनु भयो अब हामी कहाँ जाने हेर्नुहोस् सर गिन्ती म माग्ने थिएँ सबै जाँड खाने जडै जडे भएर रात दिन झगडा गर्नेसँग म गुहार माग्छु छेउछाउका छिमेकीहरू पनि त्यस्तै नै छन् तपाईँका भाइ अनि मैले त्यही भएर मैले गुहार मागिनँ मेरो माइती नजिक भएदेखि म दाजु भाउजू ल्याउने थिएँ भाइ बुहारी ल्याउने थिएँ बाबुआमा अघि ल्याएर मलाई यस्तो गर भनेर मैले गर्दाखेरि गुहार माग्दाखेरि मैले पाउने थिएँ तर छिमेकीसँग चाहिँ म
भुत्तुकै पोरो हरियो डाडी सेतो खाडी मेरो छातीमा दर्से ढुङ्गा बसेको दिन पनि म गुवार त्यहाँ के भन्नु म अगाको छु अनि अवश्य पनि छरछिमेकसँग पनि तपाईको चित्त दुखेको हजुर ताकि उहाँहरूले धेरै जसो मैले भनिसकेपछि हेर्नु तपाईहरूले कुरो बुझ्नु पर्छ सर इनार के भन्छ म भन्छु अनि त्यहाँको मान्छे पनि अलिकति एकलौटी लाग्ने के अलिकति ठुलो छ भेडा जस्तै एकदमै एकपटी लाग्ने अनि एउटा मान्छे कमजोर मान्छे छ भने त्यही माथि त्यो घरमा तपाईँ बसोबास गरेको लगभग कति वर्ष जति भयो कति समय दुई वर्षसम्म यति लामो समयसम्म बसोबास गरेको बासस्थानबाट यसरी उठ्नु पर्दा निकै दुःख लागेको दुःख लागेको कति हो तपाईँको त्यहाँ महिनाको भाडा चाहिँ कति तिर्नु पर्छ तिन हजार महिनाको भाडा कति दिनको भाडा तिर्नु भएको थिएन र उहाँले ताला लगाइदिनु छ महिनाको भाडा नतिर्दा चाहिँ तपाईँ काममा गएको बेलामा रुममा ताला लगाउनु के छ त तपाईँका सामानहरू कपडा लत्ता लगायतका तपाईँका पैसाहरू थिए कि गरगहनाहरू थिए कि छैन गरगहना त छैन एउटा धरा थियो एउटा टिभी थियो अनि लाउने लुगाहरू त्यही ओर्ने ओछ्याउने थियो लगभग तपाईँको रुमभित्रको सम्पूर्ण सामग्री जोरजाम गर्दा त्यसको मूल्य कति जति हुन्थ्यो होला अब मेरो त्यो मेरो मैले चाहिँ गर्दाखेरि हेर्नु सर तर दस बाह्र हजार भ्याउँदैन लाख रुपियाँको मेरो त्यो सामान छ उसको आदि सामान धामी कामको सामान उही छ अनि चौध हजारको टिभी छ तिन हजारको गरा छ नागरिक त हामी बुढाबुढीको उसैले लिएको छ पुलिस हुँदै मैले हिजो उहाँहरू सरहरूसँगै भनेको हो मैले बिहानै अनि नागरिकता पनि उसको हातमा छ हामी बुढाबुढीकै अनि त्यहाँबाट गर्दाखेरि सिलिन्डर चुलो छ हाँडा भाँडा गर्दाखेरि मेरो लाख रुपियाँले भ्याउँछ तपाईँ पक्का हो श्रीमतीले जे भन्नुभएको छ त्यति त सत्य बोल्नु पर्छ सत्य बोल्ने हो त्यति पर्छ त्यो पूजाको सामान किन्दा कति पर्छ पूजा पूजाको सामानहरू छ अब त्यो कुरा छोडिदिनु पूजा सामानको अब मैले खास खास भने लाउने लुगाहरू पोने ओछ्याउनेहरू अब ग्यास चुलो टिभी दराजहरू छ अब त्यो जुन घर धनीले तपाईँको ताला लगाइसकेपछि अर्को ताला लगाउनु भएको छ कि उहाँको पर्सनली ताला लगाउनु भएको छ त्यहाँ वा हामीले लगाएको थियौँ त्यो माथि उनीहरूले ल्याएर लगाएको छ ए भनेपछि तपाईँको ताला अलरेडी लागेको छ त्यसको चाबी त तपाईँसँग छ नि हामीसित थियो कता राखे छ कि छैन जे होस् तपाईँले ताला मार्नु भएको छ त्यस पछाडि अर्को ताला चाहिँ घर धनीले लगाउनु भएको छ हजुर तोडेर लाउनु भएको छ तोडेर लगाएको छ हाम्रो चाबी छैन उसको मात्रै ताला झुन्याएको छ हाम्रो ताला छैन तोडेर लगाएको छ भनेपछि तपाईँको ताला तोरिएको छ त्यस पछाडि घर धनीले लगाउनु भएको छ जसै पनि तपाईँले सुनिसक्नु भएको छ पोइन्टको कुरा के हुन्छ भने घर धनीले कसैलाई निकाला गर्नुभन्दा अगाडि या त उहाँको ताला लागेको थियो भने उहाँले त्यसैमा ताला लगाएको भए त्यो लिगलाइज हुन्थ्यो तर इलिगल रूपमा जसरी उहाँको ताला तोडेर आफ्नो ताला लगाउनु भनेको त्यहाँभित्रका सामग्रीको मैले कति हो तपाईँको मूल्याङ्कन लगभग के थियो भन्ने कुरा प्रष्ट पार्नको लागि आज उहाँहरूसँग कुराकानी गरेँ लगभग श्रीमतीले भन्नुहुन्छ एक लाख हाराहारीको सामानहरू थिए श्रीमान भन्नुहुन्छ त्यति थिएनन् प्रष्ट गरिदिनुहोस् ताकि भोलिका दिनमा तपाईँहरूलाई यो प्रमाणको एउटा आधार पनि बनाउँ सम्पूर्ण मिडिया मार्फत बोल्दै हुनुहुन्छ आज यहाँ विभिन्न मिडियाहरू हुनुहुन्छ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ यो कुरालाई प्रमाणित गर्नका लागि जसरी तपाईँको घरमा कति सामान थियो तोरिएको छ भोलि अर्कालाई पनि आरोप लगाउनु गलत हुन्छ होइन तपाईँहरूलाई अहिले दुःख परेको छ पीडा परेको छ तर कति थियो त त्यहाँभित्र सामान नगदहरू पनि थिए कि केही थिएन अपराध कति हो तपाईँ भनिदिनुहोस् तपाईँ एकदमै बुझ्ने मान्छे सिलिन्डर ग्यास चुलो सबै गर्दा कति जतिको त्यसको त अन्नाज कसरी लाउनु मैले अब मेरो पूजाको सामानहरू छ बच्चाहरूको लुगा कपडा मेरो कपडाहरू छ म यस्तै चाहिँ निक्लेको हो तपाईँको ताला तोडेर कसै पनि घर धनीले त्यहाँ आफ्नो ताला लगाउन मिल्दैन तपाईँसँग कानुनी पाटोहरू छन् सम्बन्धित निकायहरू छन् तपाईँले ओडामा उजुरी गर्नुभयो गर्नुभएको छैन है तपाईँ प्रहरी कहाँ रिपोर्ट लेखाउनु भयो के भन्नुभयो त प्रहरी प्रशासनबाट कस्तो खालको एक्सन लियो के छ उहाँहरूले के भन्नुभयो तपाईँलाई के भन्यो भने
पैसा दियो भने ताला खोल्दिनु पैसा दिएन भने नखोल्नु भन्नु प्रहरीले पनि त्यस्तो भन्नु भने प्रहरीले तपाईको ताला तोडिएको छ हैन तपाईको ताला तोडेर पर्सनली आफ्नो ताला लगाउनु भएको छ फेरि पनि यो इलिगल हो यस्तो गर्न पाइदैन कानूनले यस्तो गर्न दिदैन भन्ने प्रहरीको कुनै एक्शन भएन भएन त्यसपछि अनि हामी बौदामा मलाई जान मन लागेन यस्तो यस्तो बच्चा छन् त्यो भन्दा त एतै सुरक्षा होला भनेर म यहाँ आज आको छ दिन आरेगाड म बसिरहनु भएको छ अहिले के छ सहयोग कतिको आइराछ के कस्तो भइराख्यो हिजो अस्ति आको थिएन सर हेर्नुस आजबाट सहयोग आको छ त्यो धर्म छोड्नु हुँदैन मेरो निगरानी के आको छ के सहयोग नगद 3000 रुपैयाँ नगद 3000 आको भने यहाँबाट तपाईको घर चाहिँ कानेर हो तपाईहरुको बसोबास गरेको बालुखानी यो कृष्ण मन्दिर यता अगाडि बालुखानी कृष्ण मन्दिर नजिकै ठीक छ तपाईका यी गुनासोहरुलाई प्रहरीले किन यसरी सीरियसली हेरेन भन्ने विषयमा पनि हामी अवश्य त्यो ठाउँमा पुगेर कुराकानी अवश्य गर्नेछौं तपाईहरुलाई ल्याएर त्यहाँ सक्दो यो सम्बन्धित निकायको आँखा किन यहाँसम्म गएन सम्बन्धित निकायसम्म पुग्दा पुग्दै पनि प्रहरीले उल्टै तपाईको ताला नखोलेसम्म पैसा नदिए सम्म उहाँहरुलाई चाहिँ घरभित्र प्रवेश गर्न नदिनु भनेर गैर जिम्मेवारी पूर्ण तरिकाले कुरा कसरी गरे प्रहरीले भन्ने विषयमा पनि हामी अवश्य कुराकानी गर्नेछौं